guys, namaste and welcome to our channel. आज चाहिँ हामी कोइशिकावा भनेर रहेको छ टोकियोको सुइदोबासी है त्यहाँ चाहिँ गइरहेको छौँ अनि यहाँ यो गार्डनको फुटेजहरू सुन्दर सुन्दर फुटेज तपाईहरुलाई देखाउँदै छौँ। सिरिजु कस्तो लागिरहेछ अहिलेसम्मको वान अफ द बेस्ट प्लेस हैन? है त अब फेरि हामी एकछिनमा भेट्छौँ। यो चाहिँ कोइशिकावा गार्डनको ताल हो यो चाहिँ। ताल अनि सँगसँगै त्यो फिल्ममा भूतको फिल्म हुन्छ नि त्यसमा हुने घर पनि यही हो जस्तो सरी रुख पनि यही हो जस्तो लाग्यो मलाई। झरना भएको ठाउँमा आएका छौँ होइन। सो तपाईँहरूले चाहिँ डुल्दो डुल्दो भने चाहिँ मलाई याद आयो हाम्रो चाहिँ डुलुवा दाई भन्नेलाई चाहिँ सब्सक्राइब हाम्रो यो च्यानल छ नि डुलुवा दाई हजुर नेपालबाट हेर्दै हुनुहुन्छ नेपाली साथीहरूले हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। If you are speaking English guys please do not forget to subscribe our channel. This is the traveling vlog channel not only from Japan. We upload all different kinds of videos from different country Nepal as well. Right? So please hit the bell icon.
यो चाहिँ नेपालको कुटी हुन्छ नि ऋषिमुनिहरू बस्ने त्यस्तो टाइपको कुटी छ सायद यो जमानाको त्यस्तो टाइपको बनाएको पनि हुनसक्छ हो यहाँ यस्तो रहेछ है त्यो बस्नलाई भित्र त्यहाँ जान मिल्ने हो कि नमिल्ने हो यस्तो रहेछ है यो चाहिँ नेपालको टाइपको घर बाँस छ माथि है यस्तो टाइपको सानो अनि यो त नेपालको नलका जस्तो पनि छ कि धारा के भन्नुहुन्छ है त्यस्तै देखिन्छ यहाँ पानी पनि छ क्या हो अहिलेसम्म हामी टोकियोमा कति धेरै ठाउँहरू घुम्यौँ है सिर्जु यो चाहिँ के सबभन्दा राम्रो लाग्यो तिमीलाई एकदम राम्रो के है यति नजिक छ यो चाहिँ सुइदोबासी नजिक छ है यो देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यस्तो दामी दामी ठाउँ छ यति दामी दामी सिन है साथीहरू मलाई साह्रै राम्रो लाग्यो